सान्नी त्रिवेणी गाउँपालिकाको विकास निर्माण र सुशासन गतिविधि एक वृत्तचित्र। कालीकोट जिल्ला कर्णाली प्रदेशमा पर्ने अति विकट पहाडी भूबनोट भएको एक दुर्गम जिल्ला हो। यो जिल्ला ऐतिहासिक, धार्मिक, सांस्कृतिक र जडीबुटी उत्पादनका दृष्टिले निकै अगाडि रहेको छ। उच्च हिमाली डाँडाकाँडा, हिमशिखर, सुन्दर वन, अनेकौं वृक्ष, प्राकृतिक सौन्दर्य, पर्यटकीय स्थल, खसान र मस्टो संस्कृतिले यो जिल्ला समृद्ध र महत्त्वपूर्ण रहेको छ। कालीकोट जिल्लामा 3वटा नगरपालिका, 6वटा गाउँपालिका गरी कुल 9वटा स्थानीय तहहरू रहेका छन्। कालीकोट जिल्लाको स्थानीय तहहरूमध्ये सान्नी त्रिवेणी गाउँपालिका एक हो। यस गाउँपालिकामा साविक्का, रकु, मेहलमुडी र मुम्रा 3वटा गाउँ विकास समितिलाई समायोजन गरी 2074 साल असोजमा बृहत सान्नी त्रिवेणी गाउँपालिका गठन भएको थियो। यस पालिकाको क्षेत्रफल 136.71 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकामा 9वटा वडाहरू रहेका छन्। यस गाउँपालिकाको प्रशासनिक केन्द्र भवन 6 नम्बर वडाको साविक मेहलमुडी गाविसमा रहेको छ। यो गाउँपालिका कालीकोट जिल्लाको उत्तर पश्चिम क्षेत्रमा पर्दछ। सान्नी त्रिवेणी गाउँपालिकाको जनसङ्ख्या 2068 सालको जनगणना अनुसार 12,846 जना रहेको छ। यस पालिकाको नामाङ्करण प्रसिद्ध ऐतिहासिक धार्मिक स्थल त्रिवेणी पाटन र सान्नी घाटको नामबाट सान्नी त्रिवेणी रहन गएको छ। यो गाउँपालिका कालीकोट जिल्लाको क्षेत्र नम्बर 1 को ख प्रदेश सभा अन्तर्गत पर्दछ। यस गाउँपालिकाका 8 र 9 नम्बर वडाहरू उत्तरी क्षेत्रमा, 4, 5, 6, 7 नम्बर वडाहरू मध्य भागमा र 1, 2 र 3 नम्बर वडाहरू दक्षिण क्षेत्रमा अवस्थित रहेका छन्। सान्नी त्रिवेणी गाउँपालिकाको 9वटै वडाहरू ग्रामीण र अति विकट अवस्थामै रहेका छन्। यो गाउँपालिका नेपालको संघीय राजधानी काठमाडौँबाट 754 किलोमिटर पश्चिम उत्तर दिशामा पर्दछ। यस पालिकाको उचाइ समुद्री सतहदेखि 1591 मिटरसम्म रहेको छ। यस गाउँपालिकाको पूर्वमा राजकोट नगरपालिका र पचाल झरना गाउँपालिका, पश्चिममा नरहरिनाथ गाउँपालिका, उत्तरमा बाजुरा जिल्ला र दक्षिणमा खाँडा चक्र गाउँपालिका पर्दछन्। सान्नी त्रिवेणी गाउँपालिकामा क्षेत्रीय समुदायका मानिसहरूको सघन बसोबास रहँदै आएको छ। साथै यहाँ क्षेत्री, ब्राह्मण, जैसी, ठकुरी, दशनामी, दलित, आदिवासी, जनजाति समुदायका मानिसहरू आपसमा अत्यन्तै मिलेर बस्दै आएका छन्। यस पालिकामा क्षेत्री, ब्राह्मण 54.70%, दलित 29.30%, आदिवासी जनजाति 0.30% र अन्य जात जाति 15.80% रहेका छन्। यहाँका बासिन्दाहरूले नेपाली, जुम्ली, डोटेली, हिन्दी, अङ्ग्रेजी लगायतका भाषा बोल्दै आएका छन्। यहाँ हिन्दू, बौद्ध र मुस्लिम धर्मावलम्बीहरू बसोबास गर्दछन्। यस पालिकामा जातीय, भाषिक, धार्मिक सद्भाव र सहिष्णुता रहँदै आएको छ। सान्नी त्रिवेणी गाउँपालिकाका अधिकांश नागरिक कृषि पेशा र वैदेशिक रोजगारीमा आबद्ध रहेका छन्। केहीले व्यापार, नोकरी, साना उद्योग व्यवसाय, ज्याला मजदुरी पनि गर्दछन्। यहाँ धान, गहुँ, जौ, सिमी, भटमास, फलफूल खेती, पशुपालन र दुग्ध उत्पादन हुने गर्दछ। यस गाउँपालिकामा उर्वर कृषि भूमि अति कम रहेको छ। यो पालिकाका नदी किनारका जमिनमा धान र बारी, टारमा गहुँ, जौ, सिमी, भटमास आदि उत्पादन हुने गर्दछ। यहाँ परम्परागत कृषि प्रणाली नै कायम छ। आधुनिक र व्यावसायिक कृषि प्रणालीको विकास गर्नुपर्ने चुनौती कायमै छ। यहाँका बासिन्दाहरूको आम्दानीको प्रमुख स्रोत कृषि पेशा र वैदेशिक रोजगारी हो। शिक्षित, सिप भएका र सम्पन्न मानिसहरू वैदेशिक रोजगारीका लागि खाडी मुलुक जान्छन् भने गरिब र विपन्न एवं
शिक्षामा कमी हुनेहरू रोजगारीका लागि भारत जाने गर्दछन्। केही व्यापार व्यवसायका लागि तराई मधेस र काठमाडौँ उपत्यकामा जाने गर्दछन्। यातायातको पहुँच पुगेसँगै यहाँका बासिन्दाहरू आधुनिक जीवनशैलीमा रमाउन थालेका छन्। स्थानीयहरू मजदुरी र अध्ययनका लागि विदेश जाने क्रम पनि बढेको छ। यो गाउँपालिका अति विकट, दुर्गम र भौगोलिक रूपमा चट्टानी अवस्थामा रहेको छ। 5 वर्ष अघिसम्म यस पालिकामा सडक यातायातको पूर्वाधार पुगेको थिएन। पैदल गोरेटो बाटोबाट हिँडडुल गर्नुपर्दथ्यो। सामान घोडा, खच्चर वा मानिसले बोकेर ओसार पसार गर्नुपर्दथ्यो। अति अविकसित रहेको थियो। जिल्ला सदरमुकाम खाँडा चक्रसम्म पुग्ने स्तरीय घोरेटो सडक समेत रहेको थिएन। उकालो ओह्रालो खोच, ठुला चट्टानी पहरो हुँदै अन्य वडा कार्यालय, पालिका सदरमुकाम र जिल्ला सदरमुकाम जानुपर्दथ्यो। 2074 असोजमा निर्वाचन भएर नयाँ जनप्रतिनिधि आएपछिको अवधिमा यस पालिकाले सडक पूर्वाधार निर्माणलाई उच्च प्राथमिकता दिँदै सबै वडाहरूमा कच्ची सडक खोलिसकेको छ। गोरेटो र घोरेटो बाटोमा सडक ट्र्याक बनाइएको छ। नदी, खोला, गाडहरूमा साना पुलपुलेसा, झुलुङ्गे पुल हालिएका छन्। स्वास्थ्य, शिक्षा, खानेपानी, विद्युतीकरण, सिँचाइका लागि कुलो निर्माण, हाट बजारको स्थापना लगायतका विकासका सबै पूर्वाधार संरचनाहरूको निर्माण भइरहेका छन्। डम्बर बहादुर साई गाउँपालिकाको अध्यक्ष, हाइजा कुमारी बुढा उपाध्यक्ष, 1 नम्बर वडामा भरत विश्वकर्मा आकाश, 2 नम्बर वडामा विजित बटाला, 3 नम्बरमा बिहन देवकोटा, 4 नम्बरमा हिमाल धामी, 5 नम्बरमा नरेश पम, 6 नम्बरमा रङ्गराज सार्की, 7 नम्बरमा मणि सिमखडा, 8 नम्बरमा जनक खत्री र 9 नम्बरमा दुर्गा केसी वडा अध्यक्षमा निर्वाचित हुनुभएपछि यस पालिकाले व्यावसायिक, औद्योगिक तथा बहुसांस्कृतिक समुन्नत गाउँ सान्नी त्रिवेणी भन्ने दीर्घकालीन सोच र दूरदृष्टिका साथ यस गाउँपालिकाको विकास, निर्माण र सुशासनको गतिविधि गर्दै आएको छ। यस पालिकाको विकास र निर्माणबारे प्रश्न पार्दै अध्यक्ष डम्बर बहादुर शाही भन्नुहुन्छ, मैले भनेको थिएँ म गाउँपालिका अध्यक्ष भइसकेपछि छिट्टै नै मेरो कार्यकालमा पनि नै सम्पूर्ण वडामा सडक सञ्जाल विस्तार गर्नेछु भनेर मैले प्रतिबद्धता जाहेर गरेको थिएँ जनताको सामु। आज ती प्रतिबद्धता पुरा भएको छ। 9वटै वडामा सडक सञ्जाल जोडिएको छ र त्यसले हाम्रो लागि हाम्रा जुन चुनौतीहरू थिए, भिड चट्टानी भएको, भिड पाखा भएको, त्यसपछि व्यक्तिगत जग्गा अनि मुआवजाका कुराहरू, विविध खालका चुनौतीहरू थिए। त्यो चुनौतीहरूको बावजुद पनि मैले र मेरो सम्पूर्ण टिमले 9वटै वडामा सडक सञ्जाल विस्तार गरेको छ। विगत 5 वर्ष अगाडिसम्म विकासका कुनै पूर्वाधार नभएको यस सान्नी त्रिवेणी गाउँपालिकाका अहिले सबै वडाहरूमा विद्यालय भवन, प्रयोगशाला भवन, शिक्षकको आवश्यकता अनुसारको दरबन्दी, फर्निचर, शौचालय, खानेपानीको व्यवस्था भइसकेका छन्। सबै वडाहरूमा स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य केन्द्र, बर्थिङ सेन्टर स्थापना भइसकेका छन्। यहाँ एउटा अस्पताल समेत रहेको छ। स्वास्थ्य चौकीका केही भवन बनिसकेका छन् भने केही निर्माणाधीन अवस्थामा रहेका छन्। यी अस्पताल र स्वास्थ्य चौकीहरूमा 38 किसिमका निःशुल्क औषधि सहित सामान्य चिकित्सा सेवा, सुरक्षित मातृत्व, प्रसूति सेवा, खोप सेवा, परिवार नियोजन सेवा, क्लिनिक सेवा, पोषण सेवा र परामर्श सेवा जस्ता सुविधाहरू उपलब्ध रहेका छन्। यहाँ निमोनिया, झाडापखाला, क्षयरोग, ग्यास्ट्रिक र अल्सर, कुपोषण जस्ता रोग बढी देखिने गरेका छन्। यस पालिकाका सबै वडा कार्यालयका प्रशासनिक भवन निर्माण भइसकेका छन्। वडाहरूमा कृषि भवन, सामुदायिक भवन, मन्दिरहरूको पुनर्संरचना तथा निर्माण भएका छन्। वडा स्तरीय सडक निर्माण भएका छन्। विद्युतीकरण पनि हुँदैछ। यस पालिकाले सडक, शिक्षा, स्वास्थ्य, विद्युत, कृषि, साना उद्योग, पर्यटन पूर्वाधार विकास निर्माणको कामलाई तीव्र गतिमा अगाडि बढाउँदै आएको सान्नी त्रिवेणी गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर शाही बताउनुहुन्छ। गाउँपालिकाको टिम र मैले नेतृत्व गरेको हुँदाखेरि मेरै पहलमा
शिक्षा, स्वास्थ्य र सडकका कुराहरू सम्पूर्ण ठाउँमा के भन्दा यसलाई अझै प्रभावकारी बनाउनुपर्छ भन्ने लागेका छौँ। सडक 9वटै वडामा सडक सञ्जाल विस्तार गरेका छौँ। स्वास्थ्यको सबै वडाहरूमा आधारभूत स्वास्थ्यको स्थापना गरेका छौँ। त्यसपछि हस्पिटल निर्माण गरेका छौँ। विद्यालय शिक्षातिर क्याम्पसको स्थापना गरी क्याम्पसलाई पूर्ण ढङ्गले सञ्चालनमा ल्याएका छौँ। यस पालिकाले किसानको सिँचाइका लागि बुका खोला, काभ्रे खोला, नाउला खोला लगायतमा सिँचाइ कुलोको निर्माण, उन्नत बिउ बिजन वितरण, जेटिए सेवा, कृषि अनुदान वितरण, उन्नत पशुपालन कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसैगरी यस गाउँपालिकाले सबै मठ मन्दिर, पञ्चदेवल, देवालय, शिवालय, मस्टो गुम्बाहरूको निर्माण, पुनर्निर्माण, जीर्णोद्धार, मर्मत सम्भार र संरक्षण, सम्वर्धन र रङरोगन गर्दै आएको छ। मसानघाटको व्यवस्थापन, पर्यटकीय स्थलहरूको निर्माण आदि कार्य तीव्र गतिमा गरिएको गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर शाही बताउनुहुन्छ। हामीले त्रिवेणी पर्यटन प्रवर्धनको लागि त्रिवेणीको गुरु योजना बनाएर हामी त्रिवेणी पाटनलाई धार्मिक पर्यटक स्थलको रूपमा यसलाई विकास गर्नुपर्छ भनेर पनि हामी लागिराखेका छौँ। यस्तै गरेर त्यो त्रिवेणी पाटनसम्मको लागि हामी सडक सञ्जाल जोड्ने भनेर हामी सडक ट्र्याक ओपन गरिसकेका छौँ। यस पालिकाले महिला, दलित, आदिवासी जनजाति, अपाङ्ग, ज्येष्ठ नागरिक, बालबालिका जस्ता लक्षित वर्गको उत्थान, क्षमता अभिवृद्धि, सशक्तिकरण, सिपमूलक आय आर्जनका तालिम कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस पालिकामा आधारभूत विद्यालयदेखि क्याम्पससम्म शिक्षा प्रदान गर्ने 2 दर्जन विद्यालय रहेका छन्। भविष्यका कर्णधार विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिलाउने काम भइरहेको छ। सबै वडाबाट जनतालाई छिटो छरितो सेवा प्रदान हुँदै आएको छ। सबै वडाहरूमा स्वच्छ खानेपानीको धारा घर घरमा वितरण भइसकेको छ। पालिकाले तय गरेका विकासका योजना र कार्यक्रमलाई कर्मचारी प्रशासनले कार्यान्वयन गरी अगाडि बढाउँदै आएको प्रमुख प्रशासकीय अधिकृत नेत्रराज शाही बताउनुहुन्छ। यस पालिकाले आफ्नै स्रोत साधनमा जनतालाई सूचना प्रवाह र मनोरञ्जन दिलाउन रेडियो सान्नी त्रिवेणी 97.1 मेगाहर्ट्जको FM स्टेशन पनि सञ्चालन गर्दै आएको छ। सान्नी त्रिवेणी गाउँपालिकाको 6 नम्बर वडामा ठूलो चट्टानको कारण सडक सञ्जाल जोडिन बाँकी रहेको भए तापनि पालिकाका सबै वडाहरूमा कच्ची सडक निर्माण भइसकेका छन्। 6 नम्बर वडामा शहीद पार्क निर्माण गरिएको छ। टोलटोलमा खानेपानीको ट्याङ्की निर्माण गरी पाइपका माध्यमबाट घर घरमा पुर्याई स्वच्छ खानेपानी वितरणको व्यवस्था मिलाइएको छ। यहाँ रहेको पञ्चदेवल मन्दिर, यो मन्दिरको संरक्षण गरिएको छ। यहाँको डेहडु मन्दिरको संरक्षण कार्य भएको छ। यो क्षेत्रको यो पुरानो मन्दिर हो। दशैं जेठमा ठूलो मेला लाग्ने गर्दछ। यहाँ दर्शन गर्न भक्तजनहरू छिमेकी जिल्ला समेतबाट आउने गर्दछन्। दूध, फलफूल, अक्षता बलि चढाउने गर्दछन्। पूजा जेठ पनि पूजा हुन्छ, दशैं चाहिँ मेला लाग्छ। दर्जनौं ठाउँमा झोलुङ्गे पुल बनेपछि जनतालाई खोला वारपार गर्न र आउजाउ गर्न सहज भएको छ। अनि ठिकै भएको छ हामीहरूलाई। यो चाहिँ खोलो काट्नुपर्ने थियो। अब तपाईँको बर्खामा चाहिँ ठुलो ठुलो डोल आउँछ, डोल आइरहेको छ, गाई गोरुहरू चाहिँ बोकिरहेको छ, मानिसहरू बोकिरहेको छ भने चाहिँ अहिले धेरै सजिलो भएको छ। यस पालिकामा यस्ता पुल पुलेसा धेरै निर्माण भएका छन्। धेरै सडक बनिसकेका छन्, केही बन्दै पनि छन्। भौगोलिक विकटताले सोचे अनुसार काम हुन नसके पनि विकास निर्माणका काम तीव्र गतिमा अगाडि बढिरहेको 6 नम्बर वडाका वडा अध्यक्ष रङ्गराज सार्की बताउनुहुन्छ। विकासका कुराहरूमा तपाईँको भएकै छ। तपाईँको उतातिर हाम्रो परिमुनि भाग भन्ने छ, त्यहाँ अलिकति असाध्यै विकट ठाउँ छ। त्यहाँनिर पनि तपाईँको हामीले सिँचाइहरू सञ्चालन गरिरहेछौँ। खानेपानीका पनि सुविधा छ। मेरै कार्यकालमा तपाईँको उता माटेखरक भन्ने ठाउँमा तपाईँको भर्खरै गत वर्षमा तपाईँको 25 लाखको खानेपानी सम्पन्न भएको छ। सबै ठाउँमा खानेपानी पुगेको छ। यस पालिकामा पुल पुलेसा र सडक निर्माण भएपछि आवत जावतमा सहज भएको स्थानीय जनताले अनुभूति गरेका छन्।
कालीकोट जिल्ला विकट, कालीकोट जिल्लाको मेलमुडीको परिवहन भनेर सबैले चाहिँ विकटको रूपमा हेर्ने गरेका थिए। अहिले यसमा हामीले चाहिँ यातायात पनि अब थोरै अब चाहिँ त्यति हामी ट्रेक खोल्ने बित्तिकै हाम्रो सबै यहाँ सञ्जाल जोडिनेछ र अनि अहिले हिँड्नमा हामीले पहिलेको भन्दा अहिले सजिलो भएको छ सर। यस पालिकाको वडामा कच्ची सडक पुगे तापनि भौगोलिक विकटता र बजेटको कमीले सडक फराकिलो गरी स्तर उन्नति गर्न नसक्दा सबै सडकमा सार्वजनिक यातायात सञ्चालन हुन सकिरहेको पाइँदैन। एउटा सामान्य खाका मात्रै कोर्न सफल भएका छौँ हामी 5 वर्षको अवधिभित्र र फेरिका दिनहरूमा यसलाई कसरी समृद्ध सान्नी त्रिवेणी बनाउने भन्नेमा हामी लागिरहेका छौँ भनौँ। यहाँका बासिन्दा निकै मेहनती छन्। भेडा, पाखरा, गाई बस्तु चराउँदै धागो काटी राडी पाखी बुन्छन्। अनि यो बिक्री पनि हुन्छ हैन? यहाँको आम्दानी पनि हुन्छ नि गर्यो भने त? गर्यो भने आम्दानी हुन्छ। पहिला गर्नु भएको थियो? पहिले आफ्नो पालेको हुने बेला गरेको, अब पालेको छैन किनेर ल्याएको। यस पालिकाले अति विकट, दुर्गम र चट्टानी भूगोलमा पनि स्काभेटरद्वारा नयाँ ट्र्याक खोल्ने काम गरिरहेको छ। स्थानीय तहका जनप्रतिनिधिहरूले एकताबद्ध भएर दिनरात छरी बादल नभनी पालिकाको विकास र सेवा प्रवाहमा जनअपेक्षाहरू सम्बोधन गर्दै आएको छ। यहाँका जनताका विकासका माग, आवश्यकता र सुशासनका चाहना, सीमित स्रोत साधन, बजेट र जनशक्तिका बीच पनि सम्बोधन हुने क्रम जारी रहेका छन्। जनतामा विकास र सुशासन प्राप्ति हुन्छ भन्ने आशाका किरण फैलिँदै गएका छन्। विकासको लहर बढ्दै गएको छ। यस पालिकाको आन्तरिक आय स्रोत अति कम छ। सरकारले दिने बजेट पनि थोरै छ। अति विकट, दुर्गम क्षेत्र भएकोले विकासमा लागत खर्च बढी छ। सिमेन्ट, ढुङ्गा, श्रम जनशक्ति महँगो छ। दक्ष जनशक्तिको अभाव रहेको छ। अझ त्यसमा बाढी, पहिरो र कोरोना महामारीले काममा ढिलाइ हुन गएको छ। यद्यपि वडाले विकासका काम गरिरहेको 8 नम्बर वडाका वडाध्यक्ष जनक खत्री बताउनुहुन्छ। अहिले अब विकास निर्माणको सन्दर्भ हेर्ने हो भने तपाईँको सङ्घीयताले गर्दाखेरि अहिले पूर्वाधार विकासतिर तपाईँको बढी भएको जस्तो लाग्छ होइन। अब पहाडी इलाका, दुर्गम क्षेत्रमा हुनेहरू, यी दुर्गम क्षेत्रमा तपाईँको हाम्रो पहिला हामी धेरै तलबाट मिल्नुहुन्थ्यो क्या तपाईँको, हाम्रो बाबुहरू भाजापुरबाट मिल्नुहुन्थ्यो। अब अहिले आएर जनताहरू त कहिले पनि सन्तुष्टि हुँदैनन् होइन। तर हाम्रो शान्तिरेडी गाउँपालिकामा बढी नै मुम्बा रोड काटिएको देखिन्छ तपाईँको। बजेट बढी नै यहाँ आएको तुलनामा हेर्दाखेरि अहिले हाम्रो तपाईँको करिब 20-30 किलोमिटर काटिएको छ तपाईँको। हजुर। 4.5 वर्ष अगाडि स्थानीय तहको संरचना पुनः गठन भई जनप्रतिनिधि निर्वाचित भएपछि यस पालिकामा पूर्वाधारका क्षेत्रमा धेरै ठूलो विकास भएको छ। यहाँका जनताले गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर शाहीको कार्यकाल विकास निर्माणको हिसाबले स्वर्णकालका रूपमा लिएका छन्। 9 नम्बर वडाको यस ठाउँमा ठूलो महादेवको मन्दिर अर्थात् महादेवको मण्डप रहेको छ। यस मन्दिरको स्थापना सुद्दी शाही राजाले गरेको भनाइ छ। पहिला मण्डप बनाउने बेला त्यतिखेर सुत्ती शाही महाराज भन्ने उनले बनाएका, अघि बनाएका। सुत्ती शाही भन्ने राजकोटीको उजेलाईको बाजे हो, पश्चिम राजा। हजुर। त्यसैले बनाएको यो मण्डप छाउने भने उनको करो, पूजा आजा गर्ने हाम्रो करो। पहिले फलियाले छोयाएको छ, दारकालले छोयाएको छ। अब बराबर फलिया रुखको वनको क्षति हुँदो बनाउने तिनले बनायो। मुमरा चौरमा शहीद स्तम्भ रहेको छ। 10 वर्षे महान जनयुद्धका समयमा देश र जनताका लागि बलिदान गरिएका शहीदहरूलाई उच्च सम्मान गर्दै यो शहीद स्तम्भ बनाइएको हो। 8 नम्बर वडा साविक मुमरा क्षेत्रमा पर्दछ। यस वडामा पनि सडक उच्च प्राथमिकताका साथ निर्माण भएका छन्। वडाले जनतालाई छिटो छरितो सेवा दिँदै आएको छ। यस पालिकामा उपभोक्ता समिति मार्फत धेरै काम हुँदै आएका छन्। ठूला निर्माणका काम भने ठेक्का मार्फत हुने गर्दछ। यस पालिकाको क्षेत्रमा सडक, पुल, विद्यालय भवन, स्वास्थ्य चौकी भवन, कृषि भवन, सामाजिक भवन निर्माण, खानेपानीको व्यवस्था, मठ मन्दिरको संरक्षण, विकास आदि क्षेत्रमा राम्रो काम भएको स्थानीय बासिन्दा कृष्ण खरोपाध्याय किशोर बताउनुहुन्छ। 5 वर्षभित्रै लगभग चाहिँ सबै वडामा चाहिँ रोडहरू चाहिँ
पुगिसकेको अवस्था देखिन्छ र अहिले चाहिँ जस सानी त्रिवेणीमा राम्रो विकास भएको छ। हामीले महसुस गरेका छौँ, धारा पनि छन्, अनि त्यसपछि गएर स्कुलहरू, भवनहरू हैन, अनि त्यसपछि स्वास्थ्य भवनहरू। सान्नी त्रिवेणी गाउँपालिका यस क्षेत्रको ठूलो धार्मिक स्थल बडा मालिका जाने प्रवेशद्वार हो। यस पालिकासँगै बडा मालिकाको मन्दिर जोडिएको छ। बडी मालिकाको मन्दिर बाजुरा जिल्लाको कैलाश माण्डौ पैया गाउँको 14,600 फिट उचाइमा अग्लो डाँडाको टुप्पोमा रहेको छ। यो मन्दिर सतीदेवीको कुम्पतन भएर बनेको प्रसिद्ध साक्षात्कार देवीको मन्दिर हो। यस मन्दिरमा दलित समुदायले पूजा गर्नु हुँदैन र गर्दैनन् पनि। बडी मालिका मन्दिर ऐतिहासिक र धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। यो कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्य स्थल हो। यहाँ साउन महिनाको जनै पूर्णिमा र दशहरामा ठूलो मेला लाग्ने गर्दछ। कर्णाली सुदूरपश्चिम प्रदेश सहित नेपाल र भारतबाट हजारौं तीर्थालु र भक्तजनहरू मेला भर्न, दर्शन र पूजा गर्न यहाँ आउने गर्दछन्। यस मन्दिरमा मालिका चतुर्दशीका दिन खास पूजा हुन्छ। बडी मालिकामा 2 जना पुजारी हुन्छन्। कालीकोट जिल्लाबाट पुरकोटको 1 जना पुजारी रहन्छन्। अर्का पुजारी बाजुराको हुने गर्छन्। बडी मालिकामा डोटी, अछाम, बाजुरा, कालीकोट र जुम्लाका प्रमुख जिल्ला अधिकारीहरूले अनिवार्य पूजा गर्ने चलन रही आएको छ। यहाँ पूजा र दर्शन गर्नाले आफ्नो मनोकांक्षा पूरा हुने जनविश्वास पनि रहेको छ। बडी मालिका धार्मिक स्थल मात्रै नभएर प्राकृतिक मनोरम दृश्यावलोकनका लागि पनि अति महत्त्वपूर्ण ठाउँ मानिन्छ। यस ठाउँलाई पृथ्वीको वर्जिन स्थानका रूपमा पनि लिइन्छ। बडी मालिका जाँदा उच्च पहाडी भूभाग, सुन्दर फूल, वन, हरिया फाँटहरू, 22 पाटनहरू, चराचुरुङ्गीको मधुर आवाज, चढ्दै गरेका गाई, भैँसी, भेडा, बाख्रा आदिको दृश्यावलोकनले मनै लोभ्याउँछ। यस्तै गोठाला र यात्रुहरूको मुखबाट गुन्जने सुरिलो देउडा भाकाका गीतले यहाँ घुम्न जाने पर्यटकलाई थकाइ मेटाउँदै आनन्दित तुल्याउँछ। मन्दिर परिसरबाट आँखै अगाडि देखिने सुन्दर सैपाल हिमालको मनोरम दृश्य, हिउँ कुल्चन र छुन पाउने अनुभूति र मनोरम प्राकृतिक दृश्यहरूमा नलोभिने को होला र। हजुर, बडी मालिकामा तपाईँको ठुलो त्यहाँ छ, अब फिल्डहरू भए, ठुलो चौडहरू, त्यहाँ साना साना पोखरी भए, भेडा गाई भैँसीहरू चर्ने ठाउँ भयो। त्यहाँ तपाईँको हरियाली पुरै वरपर डाँडाहरू छन् होइन, बिचमा समर्थक जमिन छ त्यहाँ ठुलो। नेपालमा काठमाडौँबाट यहाँ घुम्न मान्छेहरू आइराखेछन्। यहाँ माथि हिमाली क्षेत्रमा हिउँ पनि हेर्न गइराखेका छन्। उता हिउँमा खेलिराखेका छन्, लेखमा गएर पनि ठुलो लेखमा गएर। कच्ची सडक पूर्वाधारको स्तर उन्नति गरी ग्राभेल र पिच सडकको निर्माण, विद्यालय भवन, वडा भवन, स्वास्थ्य चौकी भवन, सामुदायिक भवन, खेलकुद मैदान निर्माण, पर्यटकीय क्षेत्रको विकास, मठ मन्दिर क्षेत्रको विकास, कृषि उत्पादन वृद्धि, सिपमूलक तालिम, आय आर्जन कार्यक्रम र कृषि उद्योग विकासका केही अधुरा काम पूरा गर्न बाँकी नै रहेको उल्लेख गर्दै संघीय सरकारको स्थापनापछि यो दुर्गम ठाउँले पनि विकासको मुहार फेर्न सफल भएको अध्यक्ष डम्बर बहादुर शाही बताउनुहुन्छ। यस गाउँपालिकामा आन्तरिक आय स्रोतको खासै व्यवस्था छैन। संघीय सरकार र प्रदेश सरकारले दिएको अनुदानले मात्रै काम गर्दै आएको छ। तर पनि यस गाउँपालिकाले सबै वडाहरूका कच्ची सडक, पुल पुलेसा निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, पर्यटन प्रवर्धन, ऐतिहासिक, धार्मिक, सांस्कृतिक स्थल, मठ मन्दिरहरूको पुनर्निर्माण, संरक्षण, सरसफाई, वातावरण संरक्षणका क्षेत्रमा प्रशस्तै काम गरेर कर्णाली प्रदेशभरिमै विकास निर्माणको नमुना योग्य काम गरेर देखाएको छ। सान्नी त्रिवेणी गाउँपालिकाका अध्यक्ष शाहीको यो कार्यकाल विकास निर्माण र सुशासनको स्वर्णिम काल भनी स्थानीय जनताले मूल्याङ्कन गरेका छन्। यस पालिकामा कृषि, पर्यटन, कृषि उद्योग, स्वास्थ्य, शिक्षा र व्यवस्थित बसोबासको राम्रो सम्भावना रहेको देखिन्छ। यस पालिकाले बडी मालिका जाने स्तरीय सडक सञ्जाल बनाउन सकेमा पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने प्रचुर सम्भावना रहेको छ। साथै यहाँ रहेका मठ मन्दिरहरूको पुनर्निर्माण र संरक्षणका कार्य धमाधम भइरहेकोले यो गाउँपालिका धार्मिक दृष्टिकोणले वैभवशाली हुँदैछ।
यहाँ धान, गहुँ, जौ, मकै, सिमी, भटमास, फलफूल र जडीबुटी खेती र पशुपालन गरी प्रशस्तै आम्दानी गर्ने प्रचुर सम्भावना पनि रहेको देखिन्छ।